र एमसीसी जुन तयारीका साथ आउँदैछ नि उनको संकेत त्यही हो र मलाई के विश्वास छ भन्छ भने यो पारित भएको भोलिपल्टदेखि सीए र ईयूका एजेन्टहरूको पनि दुर्दशा सुरु हुन्छ। मैले बुझेको यति हो। यिनीहरूले संसदबाट राजीनामा गर्दैछन्, सबै यो एमसीसी को हातमा राजीनामा गर्दैछन्। एमसीसी को प्रावधानले त्यही भनिरहेछ। ठीक छ। नेपालको काम भनेको यसलाई संसदको साधारण बहुमतबाट पारित गरिदिने, त्यसपछि नेपाल सरकारको एक कौडीको भूमिका छैन, प्रष्ट रूपमा त्यहाँ किटान गरिएको छ। जो र सीआईका गुण्डाहरू जो त्यहाँभित्र कमिटेड भएर जो काम गरिरहेको थिए नि त्यो कुरो एक्सपोज नहोस् भनेर यिनले रेलको कुरो उछाले, तर काम त गरेन नि। हामी हेरौँ न, जस्तो एमसीसी को अहिले पारित गर्ने कि भोलि पारित गर्ने भन्ने यत्रो मारामार छ हैन। तपाईको त्यो चाहिँ रेलको कुरा कहिलेबाट हो? केपीले उठाएको अघिल्लो प्रधानमन्त्री हुँदाखेरि, तर त्यसको कुनै प्रक्रिया पनि अगाडि बढाएनन् र बरु के भयो भन्छ भने यो पछिल्लो कार्यकालमा आइसकेपछि रेलको कुरो उठ्दाखेरि नेपालबाट प्रस्ताव राखेको त केरुङ काठमाडौँ मात्रै हो। यिनले त लुम्बिनी अघिल्लो कार्यकालमा लुम्बिनी र चाहिँ के अरे चाहिँ पोखराको कुरो त छोड्या छ नि, त्यो त चिनियाहरूले पो उठाएको कुरो हो। अहिले जस्तो अहिले चिनिया रेल भन्दै अब त्यो भन्दा चाहिँ कयौं चाहिँ समय अगाडि त एमसीसी पारित हुने स्थिति आयो नि। एमसीसी पारित भयो भने त त्यो सबै ब्लक भइसक्यो भने हैन। जस्तो उसको त्यो सम्झौता हेर्दाखेरि त त्यो भूभाग सबै उसले कन्ट्रोल गरिसकेपछि अब रेलको कुरो त बन्द न भयो। अब त्यहाँ त लडाइँ सुरु हुन्छ। तर एमसीसी पारित भयो, अन्यथा अवस्थामा एमसीसी पारित भयो भने चिनिया रेलको यो प्रसङ्ग बन्द भयो भने बुझे हुन्छ। किन भन्छ भने यो भूभाग त चाहिँ अमेरिकनहरूको कानुनी रूपमै उनको नियन्त्रणमा जाँदैछ। चिनिया रेलका कुरा गर्ने कि मान्छेलाई बहकाउने, बाहिर मान्छेका आँखा त यता दौडाउनु पर्यो नि, तर काम चाहिँ सीआईको गर्ने। भित्र ल हेर्नु, मैले जो सुनाएँ नि, यिनले चाहिँ लगातार चाहिँ तारन्तार महिनामा चाहिँ बैठक बसेर यिनले कति काम पहिले गरिसकेको छ। एमसीसी को कुरो त संसदको कुरो त बल्ल संसदमा आइसकेपछि त हामीले थाहा भयो। र भित्र देशलाई चाहिँ सीआईको एम्बुसमा चाहिँ पार्ने, धरापमा पार्ने हिसाबले यिनले भूमिका खेल्दै आएको हो। र अत्यन्तै अपराधिक चाहिँ तपाईको मानसिकता भएको यो गिरोह हो। यो केपी ओलीको गिरोह हो र जो कांग्रेसको गिरोह छ नि शेरबहादुरको। महाकाली सन्धिको बेला जो भयो नि त्यो त जानै पर्छ। र केपी को र शेरबहादुरको जो गिरोह छ नि यो गिरोहलाई चाहिँ तपाईको चकनाचुर पार्नुपर्छ, होइन भने यो लडाईँ सम्भव छैन। लाइनमा पास हुने बिजुली उत्पादन हुन नेपाललाई 50 वर्ष लाग्छ हैन। अहिले चाहिँ 1200 मेगावाट छ, 1200 मेगावाट छ। त्यसले नपुगेर इन्डियाबाट किनेर काम चलाएको देशले हैन एमसीसीले बनाउने 400 केबी के अरे चाहिँ क्षमताको प्रसारण लाइनमा चाहिँ त्यो फ्लो गर्ने ल्याउने कहाँबाट हैन। नेपालसँग एउटा प्रोजेक्ट छैन, एउटा पनि प्रोजेक्ट छैन। भएका नदी सबै यिनले बेचिसकेका छ। महाकाली बेचिसके, अपर कर्णाली बेचे, अरुण बेचे, अब कोशी गण्डकी उहिले बेचेको हो भनेपछि 4000 चाहिँ झनै 4000 5000 किलोवाट मेगावाट चाहिँ बिजुली चाहिन्छ हैन। अब त्यो पनि नेपालको आवश्यकता पूरा भइसकेर बेच्ने कुरा गर्ने हो भने अब त्यो चाहिँ उसले बनाउने ट्रान्समिटरको निम्ति 10,000 मेगावाट बिजुली उत्पादन गर्नुपर्छ नेपालमा, जो चाहिँ 50 वर्ष पनि सपनामा देख्न सकिन्न। भनेपछि यो प्रोजेक्ट यहाँ छ। अब त्यो भारतसँग चाहिँ अनुमति स्वीकृति इन्डियाले अनुमोदन गर्नुपर्ने प्रस्ताव किन राख्यो भन्छ भने इन्डो पेसिफिक जो रणनीति छ नि त्यसको जो सैन्य गठबन्धन हो हैन, जो सेक्युरिटी चाहिँ गठबन्धन छ नि त्यसको सदस्य छ इन्डिया हैन। क्वाड पनि बनाएको छ हैन, जसमा अमेरिका, जापान, अस्ट्रेलिया र इन्डिया 4वटा देश सदस्य छन्। त्यसकारणले अब इन्डियाले अनुमोदन त आफ्नो रणनीतिभित्र गर्छ, त्यतिकै त गर्दैन। फेरि त्यो ग्रिडमा सम्झौता मात्रै होइन, यो मान्छेहरूलाई भ्रम छ। यहाँ के भनेको छ भन्छ भने यो सिङ्गो प्रस्तावलाई इन्डियाले समर्थन गर्नुपर्छ भनेछ हैन। त्यो नेपालसँग चाहिँ विद्युत ग्रिडको विषयमा सम्झौताको कुरो मात्रै होइन, अब यो सिङ्गो प्रस्ताव छ इन्डियन र अमेरिकन रणनीतिबाट आएको हुनाले उसले समर्थन त गर्ने भयो नि हैन। अनि नेपाल कहाँ तान्यो त भन्छ भने त्यो क्वाडमा तान्यो, इन्डिया थ्रु भएर अब क्वाडमा तान्यो। किन इन्डिया चाहिँ सेक्युरिटी चाहिँ गठबन्धनको सदस्य छ इन्डो पेसिफिकको। अब यो ढङ्गले यिनीहरूले प्रस्ताव पारे। नेपालको काम के त भन्छ भने अब नेपालको काम के त, म अलिकति तिनी बुदाहरूमा पछि जाउँला। नेपालको काम भनेको यसलाई संसदको साधारण बहुमतबाट पारित गरिदिने, त्यसपछि नेपाल सरकारको एक कौडीको भूमिका छैन, प्रष्ट रूपमा त्यहाँ किटान गरिएको छ। त्यहाँ के भनिएको छ, केसम्म भनिएको छ भन्छ भने संसदबाट पारित भयो भने अब यो सम्पूर्ण काम एमसीसी नेपाल भनेर एमसीसीले बनाएको बोर्डले गर्छ, नेपाल सरकारले गर्दैन।
अझ उल्टो त्यहाँ त कस्तो छ भन्छ भने अब एमसीसीको यो पारित भएर काम अगाडि बढ्यो भने त्यसका बारेमा कुनै जानकारी लिन चाहेमा नेपाल सरकारले एमसीसीसँग लिखित रूपमा स्वीकृति लिनुपर्छ भनेको छ सरकारको काम। अब भोलि यो पारित गरिसकेपछि यसको विषयमा जान्न त एमसीसीसँग लिखित स्वीकृति लिनुपर्ने रहेछ यहाँ। भनेपछि यिनीहरूले संसदबाट एक खालको जस्तो हामीले चाहिँ जस्तो कुनै सम्पत्तिहरू चाहिँ पास गर्दाखेरि हामीले चाहिँ राजीनामा भन्छौँ नि, यिनीहरूले संसदबाट राजीनामा गर्दैछन् सबै। यो एमसीसीको हातमा राजीनामा गर्दैछन्। एमसीसीको प्रावधानले त्यही भनिरहेछ। अब म अलिकति यसलाई अब अरू छलफलमा जानुभन्दा अगाडि म बुदा मात्रै सुनाइन्छु। त्यहाँ के लेखेको छ भन्छ भने अब यहाँ धारा उपधारा सबै डिटेलमा छन् मसँग। एउटा एमसीसी प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल प्रष्टीकरण र थप व्याख्या गर्न नपाउने, यो नपाउने भनेर यिनीहरूले सही गरिसकेका छ। मैले भने नि यस विषयमा कुनै क्वेसन नगर्ने भनेर यिनीहरूले क्याबिनेटबाटै पारित गरिसकेका छ। एमसीसीले मागेका भूभाग र स्रोतहरू बीचमा अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमै स्वामित्व हस्तान्तरण गर्ने। त्यो प्रस्तावमा के छ भन्छ भने एमसीसीले प्रस्ताव तयार पारेको अनुसार जल जमिन जङ्गल जुन भूभागको एमसीसीले मागेको छ हैन, त्यसलाई सम्बन्धित मन्त्रालयहरूले हैन पछि चाहिँ त्यसलाई आफ्नो स्वामित्वमा फर्काउन नपाउने गरी हस्तान्तरण गर्नुपर्ने, त्यसमा पनि यिनले सहमति गरिसकेका छ हैन। माने त्यहाँभित्र नेपाल सरकारले अब चलखेल गर्न पाउँदैन। मैले भनेको आफ्नो भूभागभित्र पनि हो, आफ्नो भूभागभित्र, किन त्यो उसको नियन्त्रणमा जाने भयो, एमसीसीको नियन्त्रणमा जाने भयो जति भूभाग माग्छ। अब अर्को चाहिँ एमसीसी परियोजनाका बारेमा नेपाल सरकारले कुनै जानकारी लिन चाहेमा एमसीसीबाट लिखित अनुमति लिनुपर्ने। विद्युत ट्रान्समिसन लाइन र सडक सञ्जाललाई सञ्चालन गर्न एमसीसीका नियम अन्तर्गत समानान्तर निकायहरू बन्ने। अब त्यहाँ सम्झौतामा त्यहाँ के भनेको छ भन्छ भने जस्तो ट्रान्समिटर लाइन बनाएपछि यसलाई चलाउनको निम्ति ईआरसी भन्ने एउटा संस्था चाहिँ त्यहाँ गठन गरिएको छ हैन, जस्तो यहाँको विद्युत प्राधिकरण जस्तो। अब त्यस्तै गरेर त्यो सडक सञ्जाललाई सञ्चालन गर्नुको निम्ति के अरे आरएसएन भन्ने के अरे रणनीतिक सडक सञ्जाल हैन, स्ट्रेटेजिकल रोड नेटवर्क भनेर उनीहरूले त्यहाँ एउटा चाहिँ समिति बनाएका छन्। र त्यहाँ व्यवस्था के छ भन्छ भने यी दुवै निकायलाई स्वतन्त्र रहने गरी नेपालले चाहिँ मान्यता दिनुपर्छ भनेको छ। र यहाँको विद्युत प्राधिकरणको सट्टा एमसीसीको अर्को विद्युत प्राधिकरण र यहाँको सडक तथा यातायात विभागको सट्टा एमसीसीको अर्को चाहिँ तपाईँको निकाय गठन हुँदैछन्, जसले एमसीसीको जति दायरा हुन्छ नि त्यो दायराभित्र नेपाल सरकारलाई यहाँका निकायलाई पुरै विस्थापित गरेर उनले काम गर्नेछन्। त्यो कुरो चाहिँ सम्झौतामा किटान गरियो। अर्को एमसीसीका नाममा नेपालको कानुन बाहिर छुट्टै खाता हुने र त्यसले ब्याङ्किङ कारोबार तथा ब्याज अमेरिकाको हुने, त्यसले गर्ने ब्याङ्किङ कारोबार तथा ब्याज अमेरिकाको हुने र उनको एउटा एकाउन्ट छ त्यहाँ के भनेको छ भने त्यसबाट आउने ब्याज पनि अमेरिका जान्छ हैन। अनि त्यसले ब्याङ्किङ कारोबार गर्ने भनेको छ, त्यसलाई व्याख्या गरिएको छैन। भनेपछि ब्याङ्किङ कारोबारको नाममा एमसीसीले जे पनि गर्न पाउने भयो, तर त्यो ब्याङ्क अकाउन्ट के छ भन्छ भने नेपाल सरकारको तपाईँको पकडभन्दा बाहिर छ। त्यो एमसीसीले स्वतन्त्र ढङ्गले सञ्चालन गर्छ। ठीक छ। एमसीसी संसदबाट पारित भएपछि अमेरिकी कानुन सक्रिय हुने र त्यससँग बाजिने नेपालका कानुनहरू निष्क्रिय हुने र एमसीसीमा जति नियम पनि व्याख्या गरिएको छ नि यो संसदबाट पारित भएको भोलिपल्टदेखि ती सक्रिय हुन्छन् नेपालमा र त्यससँग बाज्ने नेपालका जो कानुन छन् तिनी सबै खारेज हुन्छन् अथवा तिनी सबै निष्क्रिय हुन्छन्, तिनी कानुनले अब काम गर्दैन। संविधानभन्दा माथि हुन्छ होइन, संविधान एमसीसीको दस्तावेज त संविधानभन्दा माथि भयो। अब नेपालका कानुनले काम नगर्ने एमसीसीकै कानुन लाग्ने भनेपछि त संविधानभन्दा माथि एमसीसीको चाहिँ तपाईँको दस्तावेज भयो। अब त्यसपछि नेपालले त्यसमा चाहिँ $130 मिलियन राख्ने भनेको छ, तर अमेरिकाको चाहिँ $500 मिलियन छ। तर $130 मिलियन झनै झनै 16 अर्ब जति रुपियाँ त्यहाँ हाल्ने नेपालको भूमिका चाहिँ एक कौडीको पनि छैन। मैले भने नि अब भोलि काम के भइरहेछ कस्तो भइरहेछ भने बुझ्नको निम्ति एमसीसीको स्वीकृति लिनुपर्ने भइसकेपछि नेपालको काम केही पनि छैन। त्यो एमसीसीकै चाहिँ उसमा चाहिँ परिचालन हुने भयो नेपालको पैसा। अब यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाका रूपमा स्वीकृत गर्नुपर्ने भनेको छ, त्यो यिनीहरूले गरिसकेका छ। मन्त्री परिषद बैठकबाट निर्णय गरी यिनीहरूले गरिसकेका छ। सडक र विद्युत सम्बन्धी वित्तीय नियम र परिचालन नियमहरू एमसीसीले बनाउने,
नेपालका नियमहरूले काम नगर्ने। माने उसले सडक सञ्जाल जो भनेको छ नि, अब त्यो सडक सञ्जालभित्रको नियमहरू, त्यो सडक सञ्जाल भनेर त्यो दस्तावेजमा के भनेको छ भन्छ भने पूर्वाञ्चल, मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल क्षेत्रभित्रका सडक भनेको छ। त्यहाँ नयाँ बनाउने र जो उसले पुराना मर्मत गर्ने भनेको छ नि, हो यो सबै चिजलाई सञ्चालन गर्नको निम्ति एमसिसीको आफ्नो वित्तीय नियम हुन्छ र एमसिसीको आफ्नो परिचालन गर्ने नियम हुन्छ। भनेपछि यो क्षेत्रभित्र उसले जहाँ हात हाल्छ नि, त्यो सडकमा पनि नेपालको कानुनले काम लाग्दैन। अब जस्तो सडक नियम पनि उसले बनाउने भयो हैन, कर पनि उसले तोक्ने भयो। अब विद्युतको क्षेत्र पनि त्यही हुने भयो। यो चिज चाहिँ तपाईको त्यो उसमा यो सबै सम्झौता भइसकेका कुराहरू दिन्छु मैले। संसदबाट पारित हुन बाँकी भए यिनी सम्झौता भइसकेका कुराहरू के अरे। अनि त्यसपछि नेपालको सुशासन, आर्थिक विकास लगायतका ढाँचाहरूलाई एमसिसीको अवधारणा अन्तर्गत विकास गरेर लैजाने भन्यो। माने अबको नेपालको राज्य प्रणाली कस्तो बनाएर लैजाने भन्ने कुरा पनि एमसिसीको त्यो कन्सेप्ट अन्तर्गत लैजाने भन्यो हैन। यो चाहिँ सुरुमै छ, त्यो प्रस्तावनामा सुरुमै छ कि त्यस के भनेको छ भन्छ भने जस्तो आर्थिक विकास, सुशासन लगायतका क्षेत्र भनेको छ। माने यहाँको आर्थिक विकासको मोडालिटी अब कस्तो बनाउने, यहाँको सुशासन कस्तो हुने, त्यो भनेको के हो लगायत जति पनि राज्य प्रणालीहरू छन् नि, त्यो चाहिँ एमसिसीको अवधारणामा अगाडि बढाउने भनेर चाहिँ त्यो प्रस्तावनामै स्पष्ट रूपमा किटान गरिएको छ। अब यो परियोजना अन्तर्गत यो क्षेत्रभित्र आउने जति पनि बौद्धिक सम्पत्ति छन् नि, त्यो बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुने, नेपालले सबै हक छोड्नुपर्ने हैन। जस्तो उत्पादन, पुनरुत्पादन, वितरणदेखि लिएर अब त्यहाँ काम गर्ने दौरानमा जति बौद्धिक सम्पत्ति सम्बन्धित कुराहरू हुन्छन् त्यो सबैमा अमेरिकनहरूको एकलौटी चाहिँ अधिकार हुने, अथवा त्यो स्वामित्व उसले लैजाने, नेपालले त्यहाँबाट पुरै हक छोड्नुपर्ने। अब त्यसपछि परियोजनाका निम्ति चाहिने सामानहरू एमसिसीको सो विवेकमा खरिद गर्ने हैन। खरिदसँग नेपालको चासो छैन हैन। जस्तो त्यो चासो छैन, मैले किन त्यो उठाउन खोजेको हुन्छ भने जस्तो एमसिसीले हतियार ल्याए पनि नेपालले चाहिँ अब त्यो चासो राख्न नपाउने भयो। किन भन्छ भने जस्तो यो पारित गरिसकेपछि नेपाल सरकारको कामै छैन, उसले एमसिसी बोर्ड भनेर जो गठन गरिरहेछ नि, सबै उसले त आफ्नो मान्छे राखेर गठन गर्यो हैन। अब नेपाल सरकारले त यो पारित भइसकेपछि के छ भन्न पनि तपाईँको प्रश्न गर्न नपाउने भएपछि सामान के ल्याउँछ भन्ने कुरो नेपालले चासो राख्न नपाउने भयो हैन। हतियार आए पनि चासो राख्न पाइएन, बम आए पनि चासो राख्न पाइएन हैन। उसले जे पनि ल्याउन सक्ने भयो खरिदको नाममा है, नेपालको कन्ट्रोल नभएपछि। र त्यसमा अर्को के भनिएको छ भन्छ भने एमसिसीको परियोजना अन्तर्गत आउने जति पनि चाहिँ कामहरू छन् कसैमा पनि कर लगाउन नपाइने, करमुक्त छ। जस्तो व्यक्तिगत कर, भ्याट भयो, आयात कर जति हुन्छ नि, कुनै पनि प्रकारको कर नलाग्ने, ऊ एकदमै करमुक्त। अब त्यो त्यहाँ सम्झौतामा छ। अब परियोजनाको लेखा परीक्षण एमसिसीले नियुक्त गरेको वा उसले स्वीकृत गरेको, कसैले अन्तबाट सिफारिस भए पनि उसले ओके गरेको मान्छे बाहेक अरूले गर्न नपाउने। नेपालको चाहिँ के अरे महालेखा परीक्षकले यो विषयमा अडिट गर्न पाउँदैन, सबै एमसिसीको कन्ट्रोलमा हो लेखा परीक्षण। अब त्यहाँभित्रको हर हिसाबको विषयमा नेपाललाई कुनै पनि जानकारी हुँदैन। अनि एमसिसीले ओगट्ने क्षेत्रमा अमेरिकाको कुनै रोजगारी दिन वा उत्पादन गर्न नपाउने। माने एमसिसीले जति एरिया ओगट्छ नि, मैले भने पूर्वाञ्चलदेखि मेचीदेखि गण्डकी भन्नुहोस्, मेचीदेखि गण्डकीभित्र उसले सडक सञ्जाल, उसको सडक सञ्जालभित्र जति पनि पर्छन् अथवा विद्युत लाइनभित्र जति पनि एरिया पर्छ नि, त्यो एरियाभित्र अमेरिकाको रोजगारीमा असर पुर्याउने वा अमेरिकाको उत्पादनमा असर पुर्याउने कुनै पनि काम नेपालले गर्न नपाउने। अब तपाईँ हेर्नुहोस्, यसलाई गहिरो अर्थ लगाउँदै जानुहोस्। रोजगारीमा अब भनेपछि नेपालले आफ्नो ढङ्गले उत्पादन गर्न पनि त्यो क्षेत्रमा नपाउने भयो हैन। र त्यसपछि रोजगारी कसैलाई दिन पनि नपाउने भयो हैन। अब त्यो रोजगारी अथवा त्यहाँ कस्तो उत्पादन गर्ने भन्ने कुरा त्यो एमसिसी या त उसको स्वीकृतिमा गर्नु पर्यो हैन, या चाहिँ तपाईँको उसैले मात्रै गर्नु पर्यो। किन भन्छ भने त्यसबाट अमेरिकाको उत्पादन लगेर जोडेको छ उहाँको रोजगारीमा, भनेपछि त्यो टोटल रोजगारी उसले तय गर्ने भयो क्या। मैले भन्न खोजेको त्यो क्षेत्रभित्रको टोटल रोजगारी उसले निर्धारण गर्ने भयो, भनेपछि उसले के रोजगारी दिन्छ
होइन उसले यहाँ चाहिँ तपाईँको के अरे चाहिँ मिलिट्रीहरू ल्याएर ट्रेनिङ दिन पनि सक्ने भयो होइन उसले आफूलाई आवश्यक हुने उत्पादन पनि गर्न सक्ने भयो होइन उसलाई के चाहिन्छ अब यो मिसनको निम्ति के उत्पादन चाहिन्छ त्यो उत्पादन पनि गर्न सक्ने भयो नेपालले त्यो विषयमा चाहिँ चासो राख्न नपाउने त्यो प्रावधान छ त्यहाँ सम्झौतामा अब परियोजनाका दौरानमा हुने यावत प्रकारका सम्पूर्ण कामहरू अङ्ग्रेजी भाषामा हुने नेपालीमा नहुने सम्झौतालाई इन्डियाले स्वीकृत गर्नुपर्ने मैले अघि नै भने इन्डियाको स्वीकृति बिना नहुने सो परियोजनामा कर्मचारी वा कामदारहरूको नियुक्ति एमसिसीले गर्ने नेपालले कुनै पनि नियुक्ति गर्न नपाउने होइन अब नेपालले कसैलाई सिफारिस गर्यो भने पनि त्यो एमसिसीले मान्यो भने जागिर पायो होइन होइन भने पाएन जागिर टोटल्ली चाहिँ एमसिसीले मात्रै निर्धारण गर्न पाउने नेपालले परियोजनाबारे कुनै जानकारी लिन चाहे एमसिसीको अनुमति लिनुपर्ने भन्ने मैले पहिले भने अब यिनी चिजहरू यो सम्झौता गरेर हस्ताक्षर भइसकेका कुराहरू भए जम्मै त्यही दस्तावेजमा छ सबै कुरा अब यसलाई उनीहरूले के भने भन्छ भने यो इन्डो पेसिफिकको रणनीति अन्तर्गत आएको सहयोग हो भनेर उनीहरूले भने भनेपछि एमसिसी त एउटा चाहिँ फौजी रणनीतिसँग जोडेर आयो होइन जस्तो इन्डो पेसिफिकलाई उनले के भनेका छन् भने यो चीनको काउन्टरको निम्ति चाहिँ बनाइएको रणनीति हो भनेर उनले स्पष्ट रूपमा भनेका छन् होइन जस्तो विशेष गरेर चाहिँ साउथ चाइना सी दक्षिण चीन सागरलाई देखाएर सिङ्गो हिन्द प्रशान्त क्षेत्रमा जो चीनको खतरा अथवा चाहिँ प्रभाव बढ्यो नि त्यसलाई रोक्नुको निम्ति त्यसलाई काउन्टर त्यसको प्रतिरोध गर्नुको निम्ति इन्डो पेसिफिक चाहिँ तपाईँको रणनीति सङ्गठित गरिएको हो भनेर उनीहरूले प्रश्न भनेका छन् र एमसिसीको सहयोगलाई उनले इन्डो पेसिफिक अन्तर्गतको सहयोग हो भनेका छन् र त्यति मात्रै होइन अब यो प्रावधानले त्यही देखाउँछ मैले बुझेको जस्तो मैले बुझेको के भन्छ भने जस्तो एमसिसी जस्तो चाहिँ एमसिसीले के भन्यो भन्छ भने अब जस्तो विद्युत ग्रिड छ नि यो लप्सीफेदी रातामाटी हुँदै हेटौँडा दमौली र बुटोल होइन पाल्पा हुँदै बुटोल जो भन्यो यो ठ्याक्कै चिनिया रेलको लाइन हो जो चीनले रेल बनाउने भन्यो नि होइन जस्तो केरुङ काठमाडौँ अब जस्तो लप्सीफेदी र रातामाटी त काठमाडौँ पर्यो काठमाडौँ अनि यहाँबाट बुटोलबाट पाल्पा हुँदै लुम्बिनी जाने हो उसको रेल ठ्याक्कै त्यसलाई नियन्त्रण गर्ने वा त्यसलाई हुनै नदिने किन यो पारित भयो भने चिनिया रेल आउँदैन मैले बुझेको किन आउँदैन भन्छ भने यहाँ प्रावधान के भन्यो भन्छ भने यो एमसिसीले ओगटेको क्षेत्रभित्र उनको स्वामित्वमा जाँदैछ यिनले संसदबाट पारित गरेर उसको स्वामित्वमा दिँदैछन् त्यसकारणले उसको स्वामित्वभित्र आएको इलाकामा नेपाल सरकारले कुनै पनि प्रश्न उठाउन नपाउने भनेर त सम्झौता गरिएको छ यहाँ त्यसकारणले एउटा कुरो चिनिया रेल चाहिँ रोक्ने डिजाइनमा आए यिनीहरू होइन इन्डियाको समर्थन त्यही हो इन्डियाको समर्थन लिनुपर्ने भन्ने कुरो त्यही हो जस्तो इन्डिया त चाहिँ बिआरआईसँग सहमत छैन नि होइन चिनिया रेल त नेपालमा छिर्ने हुन्न भन्ने छ त्यसकारणले इन्डियाको चाहना पनि त्यो भयो अमेरिकनको रणनीति पनि त्यही भयो एउटा अर्कोतिर चाहिँ उनीहरूले के भनेका छन् भने सडक सञ्जाल के अरे चाहिँ रणनीतिक सडक सञ्जाल भनेको छ र त्यहाँ चाहिँ तपाईँको उनीहरूले आफ्नो सबै सुरक्षा निकाय चाहिँ तैनात गर्ने कुरा छ अब त्यो भित्र सबैको उनले के भनेको छ भन्दाखेरि सम्बन्धित मन्त्रालयहरू जस्तो वन जङ्गल जमिन जति पनि एमसिसीले मागेको छ र जुन ठाउँको मागेको छ त्यसलाई चाहिँ झन्डै कानुनी रूपमा चाहिँ उसको हातमा हस्तान्तरण गर्ने चाहिँ सम्झौता छ यो भयो भने यहाँ के हुन्छ त्यो एरियाभित्र अमेरिकाले के गर्छ भन्ने कुरो त यहाँ त नेपाल सरकारले त चासो राख्नु त पाउने भयो उसले सैन्य तालिम पनि दिने भयो त्यहाँभित्र किन उसको भूमि हुने भयो त्यो होइन उसले चाहिँ अरू कुनै चाहिँ हतियारजन्य उद्योग पनि चलाउन सक्ने भयो उसको जमिन हुने भयो होइन अथवा उसले अरू यस्तै कुनै काम गर्ने भयो होइन किन नेपालले त टोटल्ली हातै काटेर हस्तान्तरण गर्नुपर्छ भनेको छ प्रस्तावमा र त्यसमा यिनले सिग्नेचर गरिसकेका छन् भनेपछि एउटा चिज मैले बुझेको यो एमसिसी के हो भन्छ भने एउटा चाहिँ नेपालको झन्डै 2/3 इलाकालाई अमेरिकन सिआईको कब्जामा नियन्त्रणमा वैधा कानुनी रूपमा नियन्त्रणमा लगेर यहाँ चाहिँ ठुलो चाहिँ सैन्य तालिम केन्द्र बनाइँदैछ होइन चीन विरुद्ध लड्ने स्वतन्त्र तिब्बतको निम्ति लड्ने एउटा विशाल इलाका चाहिँ खडा गरिँदैछ होइन यसको एउटा प्रयोजन अब दोस्रो प्रयोजन के हो भन्छ भने यहीसँग म जोडेर चाहिँ अलिकति यो नागरिकता ऐनतिर जान्छु एकैछिन तपाईँले यहीँ रोकेर जस्तो अब हाम्रोमा चिनिया रेल लिनुपर्छ चिन रेल काठमाडौँ हुँदै लुम्बिनीसम्म पुर्याउनुपर्छ भनेर अहिले सत्तारूढ दल
अथवा भनौँ न ओलीको सपना, प्रधानमन्त्री ओलीज्यूको जुन सपना थियो त्यो सपना एकातिर चीनबाट रेल ल्याउने अनि अर्कोतिर चाहिँ त्यही सरकारले चाहिँ एमसिसी मार्फत जुन तपाईँले जुन भूभागहरूमा एमसिसीका सडक रणनीतिक सडक सञ्जालका ठाउँहरू जोडिन्छ, जस्तो बुटोल हुँदै पाल्पा दमौलीका कुरा तपाईँले गर्नुभयो, त्यो भूभाग चाहिँ उनीहरूको रणनीति चाहिँ चिनिया रेललाई रोक्नलाई एउटै सरकारको थ्रुबाट जुन ओलीलाई एकातिरपट्टि रेल पनि ल्याउने भन्ने सपना चाहिँ उनले देख्ने, अर्कोपट्टि चाहिँ त्यसको काउन्टरमा जुन अमेरिकाले एमसिसी मार्फत जुन रणनीतिक सञ्जाल सडकको जोड्दैछ त्यो चाहिँ खास यिनीहरू बुझ्न किन सकेनन् र प्रयोग चाहिँ यिनीहरू यो विषयमा चाहिँ प्रयोग चाहिँ कसरी भयो? होइन यो बुझ्न नसकेको पनि होइन, यो प्रयोग भएको पनि होइन। यो के हो भन्छ भने यिनीहरू जो सिआइएका गुन्डाहरू जो त्यहाँभित्र कमिटेड भएर जो काम गरिरहेको थिए नि त्यो कुरो एक्सपोज नहोस् भनेर यिनले रेलको कुरो उछाले, तर काम त गरेन नि। हामी हेरौँ न, जस्तो एमसिसीको अहिले पारित गर्ने कि भोलि पारित गर्ने भन्ने यत्रो मारामार छ होइन। तपाईँको त्यो चाहिँ रेलको कुरा कहिलेबाट हो? केपीले उठाएको अघिल्लो प्रधानमन्त्री हुँदाखेरि, तर त्यसको कुनै प्रक्रिया पनि अगाडि बढाएनन् र बरु के भयो भन्छ भने यो पछिल्लो कार्यकालमा आइसकेपछि रेलको कुरो उठ्दाखेरि नेपालबाट प्रस्ताव राखेको त केरुङ काठमाडौँ मात्रै हो। यिनले त लुम्बिनी अघिल्लो कार्यकालमा लुम्बिनी र चाहिँ के अरे चाहिँ पोखराको कुरो त छोड्या छ नि, त्यो त चिनियाहरूले पो उठाएको कुरो हो। अहिले नेपालको तर्फबाट उठेको त छैन। अनि जस्तो उनीहरूसँग चाहिँ इन्धन आयात गर्ने चाहिँ पुरा गरे अघिल्लो कार्यकालमा, अहिले सिया आउँदाखेरि त्यो चाहिँ एजेन्डै गएन होइन। अब धेरै कुराहरू गएनन्। त्यस कारणले यिनको कुरो हुन्छ भने उतातिर कुरो उठाउने र आफू यिनको चाहिँ एजेन्डा भएको कुरा ढाकछुप गर्नको निम्ति उतातिरको कुरो उठाउने तर काम अगाडि नबढाउने। जस्तो अहिले चिनिया रेल भन्दै अब त्यो भन्दा चाहिँ कयौँ चाहिँ समय अगाडि त एमसिसी पारित हुने स्थिति आयो नि। एमसिसी पारित भयो भने त त्यो सबै ब्लक भइसक्यो भने होइन। जस्तो उसको त्यो सम्झौता हेर्दाखेरि त त्यो भूभाग सबै उसले कन्ट्रोल गरिसकेपछि अब रेलको कुरो त बन्द नभयो। अब त्यहाँ त लडाइँ सुरु हुन्छ होइन। जस्तो यिनले त अब यहाँबाट रेलको त्यो सम्झौता अगाडि बढाउनु त यिनलाई त सम्भव छैन। अब किन? त्यो त एमसिसीको अनुमति लिनुपर्छ होला। उसले आफ्नो रणनीति अन्तर्गत अब चिनियाहरूलाई चाहिँ दायाँ बायाँ गर्नै नदिने हिसाबले होइन कुनै चाहिँ योजना बनायो र त्यसमा सकिन्छ भन्ने लाग्यो भने त्यो छलफल जाला अगाडि, छुट्टै कुरा। तर एमसिसी पारित भयो, अन्यथा अवस्थामा एमसिसी पारित भयो भने चिनिया रेलको यो प्रसङ्ग बन्द भयो भने बुझे हुन्छ। किन भन्छ भने यो भूभाग त चाहिँ अमेरिकनहरूको कानुनी रूपमै उनको नियन्त्रणमा जाँदैछ भनिसकेपछि यो डिजाइनमा उनीहरू आए। जस्तो यो पछिल्लो कालमा पनि के देख्यो भन्छ भने उनले पुटिनलाई निम्ता पठाए नि होइन, पठाए। अब उतातिरबाट पनि दिन लगाए, अब यताबाट पनि पठाए पुटिनलाई निम्ता दिने, चिनिया रेलका कुरा गर्ने, कि मान्छेलाई बहकाउने। बाहिर मान्छेको आँखा त यता दौडाउनु पर्यो नि, तर काम चाहिँ सिआइएको गर्ने। भित्रभित्र लगेर मैले जो सुनाएँ नि, यिनले चाहिँ लगातार चाहिँ तारन्तार महिनामा चाहिँ बैठक बसेर यिनले कति काम पहिले गरिसकेको छ। एमसिसीको कुरो त संसदको कुरो त बल्ल संसदमा आइसकेपछि हामीले थाहा भयो होइन। यिनले भित्रभित्र गरे त थाहा थिएन। भित्रभित्र यसो गर्दै आएर चाहिँ यो चिज एक्सपोज नहोस् र भोलि संसदमा पारित गर्ने बेला होइन अब यिनी चाहिँ मानव चाहिँ एकदम रुस प्रेमी रहेछन्, चीन प्रेमी रहेछन्, अथवा चाहिँ मैले भन्न खोजेको हामीलाई चाहिँ अहित नगरेका देशहरूसँग यिनको राम्रो सम्बन्ध रहेछ भनेर मान्छेका आँखामा छारो हाल्ने र भित्र देशलाई चाहिँ सिआइएको एम्बुसमा चाहिँ बार्ने, धरापमा पार्ने हिसाबले यिनले भूमिका खेल्दै आएको हो। र अत्यन्तै अपराधिक चाहिँ तपाईँको मानसिकता भएको यो गिरोह हो। यो केपी ओलीको गिरोह हो र जो काङ्ग्रेसको गिरोह छ नि शेरबहादुरको। भनेपछि अब यो सम्पूर्ण चाहिँ यो कहाँ आछ भन्छ भने ठ्याक्कै इन्डो पेसिफिक रणनीतिबाट यो आयो। मैले भने नि जस्तो बिआरआईलाई चाहिँ चेक गर्नको निम्ति उनले भनेका छन् नि, यो इन्डो पेसिफिक चाहिँ तपाईँको बिआरआईको काउन्टरमा चाहिँ हामीले विकास गरेका उनी भनेका छन्। अब यहाँको रेलको कुरो के हुन्छ भने बिआरआईको 6औँ रुट भनेको छ, 7औँ रुट 6औँ कि 7औँ रुट भनेको छ होइन। जस्तो 6वटा रुट अन्त जस्तो सामुद्रिक रुट, त्यसपछि स्थल रुट छोडेर अब यो दक्षिण एसिया जोड्ने यो ट्रान्स हिमालयन कनेक्टिभिटी भनेर जो नेपालसँग भएको छ नि, यसलाई उनीहरूले 7औँ रुट भनेको छ नि बिआरआईको हो। अब यसलाई काउन्टर दिन उनले जो इन्डो पेसिफिक पनि बनाए नि, के अरे इन्डो पेसिफिक समूहलाई हो, यसलाई यो 7औँ रुटलाई ब्लक गर्नको निम्ति उनीहरू एमसिसी मार्फत आए, एमसिसी मार्फत अगाडि आए। त्यस कारणले यो के हुन्छ भने सिधै चीनमाथि धावा बोल्ने चाहिँ एजेन्डा हो, यो अरू केही पनि होइन। चीन अब हाम्रो देशको त आफ्नो कुरो छँदैछ होइन। मेरो भनाइ के हुन्छ भने
केपी ओली कसैको गुन्डा बन्नु छ, शेरबहादुर गुन्डा बन्नु छ, प्रचण्ड गुन्डा बन्नु छ, उनका गुन्डा भनेर उनकै देशबाट लडे हुन्छ हैन। अब तपाईको अमेरिकन स्वार्थ वा चिनिया स्वार्थ, रसियन इन्डियन स्वार्थको निम्ति हाम्रो भूमि किन शिकार बनाउने हामीले विरोधहरूको यो हाम्रो भूमि हामीले प्रयोग हुन किन दिने? अमेरिकन लड्नु नि त, साउथ चाइना सीमा गएर चीनसँग लडे हुन्छ नि, अमेरिकाबाटै चीनसँग लडे हुन्छ नि, त्यसको निम्ति हाम्रो जमिन किन दिने हामी? हाम्रो विरोध त्यहाँ हो। त्यसकारणले गर्दाखेरि अब यो के हो भन्छ भने मैले त यतिसम्म भन्छु, यसको पक्षमा ओकाद गर्ने जो जघन्य अपराधी हुन् नि हैन, यो विदेशीले किनिसकेका र उनको नागरिकका रूपमा काम गरिरहेका यो अपराधी ग्याङले झन्नै देशलाई एउटा चाहिँ साम्राज्यवाद शक्तिको मिलिटरी क्याम्प, एउटा बेस क्याम्प बनाउने र अर्को देश विरुद्ध चाहिँ तपाईको युद्धको तयारी गर्नको निम्ति यो एमसीसी सम्झौता पारित गर्दैछन् यिनीहरूले संसदबाट। र अब यो संसदबाट किन पारित गर्दैछन्? जस्तो यस्तो अनुदान त चीनले पनि त 56 अर्ब दिन्छौ भन्यो नि हैन। योभन्दा अगाडि पनि त यस्ता अरबका अनुदान त धेरै देशबाट आएका थिए, भोलि पनि आउने होलान्। तर यो नै संसदबाट किन पारित गर्नुपर्ने प्रावधान राखियो? अर्थ यही हो, यो अपराधी मानसिकताबाट आएको छ भन्ने कुरो बुझिनै यहीबाट हो। यो किन राख्यो त भन्छ भने यसलाई संवैधानिक मान्यता दिलाउन प्रयास गरिरहेका छन्। संवैधानिक मान्यता दिलाइसकेपछि त यो त अर्को सरकारले खारिज गर्न त पाउँदैन, किन संविधानै चेन्ज हुन्छ यसबाट संविधान चेन्ज हुन्छ, नेपालका कानुन निष्क्रिय हुन्छन् र यसले संविधानको तहको मान्यता, संवैधानिक जस्तो एमसीसीले संवैधानिक अङ्गको मान्यता पाउँदैछ, जस्तो यहाँको सर्वोच्च अदालत, अख्तियार, महालेखा परीक्षक छन् नि, त्यही सरहको मान्यता पाउँदैछ हैन। त्यो पाइयो भने यहाँको कार्यपालिकाले त्यसलाई छुन मिल्दैन। जस्तो यहाँको सरकारले अदालतमा हात हाल्न पाउँदैन नि, अख्तियारमा हात हाल्न पाउँदैन नि हैन, त्यस्तै गरेर एमसीसी माथि पनि हात हाल्न पाउँदैन। उनले एमसीसीलाई त्यो मान्यता दिलाउने र त्यसपछि अर्को सरकार बन्यो भने पनि यसलाई रद्द गर्न नमिल्ने गरी यिनीहरूले संसदबाट पास गराउन खोजिरहेछ। जस्तो अब अस्ति भर्खरै चिनिया राजदूतावासले नि एमसीसीकै सम्बन्धमा पत्रकार सम्मेलनमा एउटा जानकारी दिनुभयो, नेपालले कुनै पनि देशको सहयोग चाहिँ स्वतन्त्र रूपले लिन सक्ने हैसियत छ, लिन सक्छ भनेर जुन किसिमको चिनिया राजदूतको भनाइ आयो एमसीसी यति बेला चर्चिरहेको बेलामा, चिनिया राजदूतको त्यो भनाइलाई हामी कसरी बुझ्ने? चिनीले के बुझ्यो यो विषयलाई? होइन, मैले यस्तो हुन्छ, मैले चिनियाहरूले त्यो आपत्ति जनाएको पनि बुझेको छु। जस्तो उनीहरूको त्यो बोल्ने कूटनीतिक भाषा त्यही हो हैन, त्यसमा पनि कूटनीतिक भाषा, त्यसमा पनि चिनियाहरूको कूटनीति हैन। जस्तो कुल डिप्लोमेसी भन्छन् हैन, त्यो एकदम मान्छेले बुझ्दै नबुझ्ने खालको हुन्छ। अब त्यहाँ चाहिँ भाषा, हामीले भाषा हेर्ने हो, भाषा हेर्ने हो। त्यहाँ भाषा मैले हेरेँ, मैले के भन्छ भने जस्तो एउटा के भनेको छ भन्छ भने यो आर्थिक विकासका लागि मात्र हो भनेको छ। मात्र भन्ने शब्द छ, यसको मतलब उनले मात्र भन्ने त्यो शब्द किन जोडेथे? उनले पढेका त छन् नि, प्रस्ताव त पढेका छन् हैन, त्यो मात्र किन जोड्यो भन्छ भने यो आर्थिक विकासका लागि आएको छैन है भनेको हो त्यो, नत्र त्यो मात्रको आवश्यकता छैन हैन। अब दोस्रो भाषा उनको राजदूतको के छ भन्छ भने यदि यो नेपालको हितमा छ भने, नेपालको हितमा छ भने भन्ने शब्द जोडेर त्यसलाई एउटा चाहिँ तपाईको प्रश्नवाचक चिन्हमा राखेको छ त्यहाँ हैन, प्रश्नवाचक चाहिँ दायरामा राखेको छ भने नेपालको हितमा छैन भने उनको आफ्नो बुझाइ त्यही हो। तर नेपाललाई भने के भन्छ भने तिमीहरूले अध्ययन गर भने हो, त्यो नेपालको हितमा छ भने भनेको त तिमीले अझै राम्ररी हेर, अथवा यो आर्थिक विकासका लागि मात्र हो भने हैन भनेपछि त्यो हो कि होइन राम्ररी बुझ र तिम्रो विवेकले गर भन्यो। अब उनको विरोध छ भन्ने कुरो कुनै शङ्कै छैन। त्यसमा पनि के हो भन्छ भने अब उनकै विरुद्धमा यो सङ्गठित भएको हुनाले, यो एमसीसी प्रोजेक्ट आएको हुनाले अब चाइनिजहरू यसप्रति सकारात्मक छन् भन्ने यो हावादारी हास्यास्पद कुरा हो। र एउटा बाहिरको देशले, त्यो पनि चिनियाहरूले अब चाहिँ जस्तो अमेरिकनले गरे जस्तो हैन, इन्डियनले गरे जस्तो उनीहरू गर्दैन। तर यसको रिएक्सन त भोलि देखाउँछ हैन। अब यसको रिएक्सन कहाँ देखाउँछ त भन्छ भने जस्तो मैले एउटा सम्झाउँ, यही एमसीसी, मलाई अहिले यो एमसीसीको चर्चा आएपछि म स्पष्ट भएँ। चिनिया राष्ट्रपति नेपाल आएको बेला चीन विरुद्ध गतिविधि गर्नेहरूको हामीले हाडखोर पनि बाँकी राख्दैनौँ भने नि, हामी बाँकी राख्ने छैनौँ भने नि हो, त्यति कठोर भाषा नेपालमा आएर हैन
जस्तो देखेर चाहिँ यहाँका दलालहरू यो इन्डो पश्चिमा दलालहरूले चीनका विरुद्धमा चाहिँ देखिने गरी साह्रै ठुलो काम त गर्न सकेका छैन नि होइन भित्रभित्र सुराकी गर्ने फ्री तिब्बत मुभमेन्टलाई अलिकति बढावा दिने भए केही गर्न सकेका छैन तर यस्तो ठाउँमा आएर होइन यस्ता मामुली खालका थाङ्ने मान्छेहरूको बिचमा उभिएर त्यो हातखोर भाँचिदिने राष्ट्रपतिले होइन त्यो पनि चिनको राष्ट्रपतिले किन गर्यो भन्ने कुरो मैले अहिले बुझेँ किन उनले एमसीसीलाई लक्षित गरेर बोले हुन् यसमा मलाई कुनै पनि शङ्का छैन किन यस्ता फ्री तिब्बतका सानातिना गतिविधि त सधैँ हुँदै आएका छन् तिनलाई लिएर त्यति ठुलो पदको मान्छेले त्यो भाषा बोल्न आवश्यक थिएन र एमसीसी जुन तयारीका साथ आउँदैछ नि उनको सङ्केत त्यही हो र मलाई के विश्वास छ भन्छ भने यो पारित भएको भोलिपल्टदेखि सिआइए र युका एजेन्टहरूको पनि दुर्दशा सुरु हुन्छ मैले बुझेको यति हो होइन त्यो नेपालभित्री स्वाभिमानी मान्छेबाट मात्रै होइन कि त्यो चाहिँ तपाईँको एन्टी अमेरिकन अथवा चाहिँ जो ध्रुव छ नि विश्वमा दुई ध्रुव यो मध्ये चिनिया र रसियन ध्रुवको तर्फबाट होइन जे प्रतिक्रिया आउँछ नि त्यसको पिसाइमा यिनीहरू पनि पर्छन् र सबभन्दा राम्रो पक्ष त्यही हुन्छ भोलिको निम्ति यो पारित भएको दिनदेखि यो संसदमा पारित भएको दिनदेखि भयो भने त हाम्रो छुट्टै खालको एउटा दुर्दशा हाम्रो पनि सुरु होला त्यहाँभन्दा अगाडि नै नेपालले संसदमा रोक्न सक्यो भने चाहिँ एक किसिमको नेपाललाई चाहिँ तपाईँको भनाइअनुसार बेटर हुने भयो होइन त्यसको लागि चाइनाले नेपालमा फेरि कुनै त्यस्तो कूटनीतिक माध्यम मार्फत उसको आफ्नो प्रभावले यो उसलाई चाहिँ संसदबाट रोक्न सक्ने सम्भावना कतिको छ होइन यस्तो उनीहरूले आफ्नो तर्फबाट गरिरह होलान् अब गरिरह जस्तो लाग्छ मलाई है जस्तो यो माधव नेपालहरूको स्वर होइन अब यो चाहिँ माओवादी पङ्क्तिहरूको अब भीमरावहरूको होला अथवा चाहिँ केही सरसल्लाह त गरिरह होलान् नगर्ने कुरो भएन अब त्योभन्दा पनि महत्त्वपूर्ण चिज के हो भन्छ भने अब सायद चिनियाहरूले यो पारित गरे भने पनि हाम्रो निम्ति बाटो खुल्छ भन्ने उनको मानसिकता भयो जस्तो बुझ्छु मैले होइन पारित नगरे नेपालको हितमा छ होइन तर पारित गरे भने हाम्रो निम्ति बाटो खुल्छ किन भन्छ भने यस्तै प्रस्ताव भोलि रसियाबाट पनि आउँछ यस्तै प्रस्ताव चीनबाट पनि आउँछ त्यसपछि यिनको दुर्दशा त्यसपछि सुरु हुन्छ होइन अब दिएनन् भने चाहिँ तपाईँको अब यिनी मुठभेडमा जानुपर्छ किन अमेरिकन त मुठभेडको निम्ति आएको छ होइन जस्तो फिलिपिन्समा आफ्नै देशका विरुद्ध त्यो मेगासेसे भन्ने गद्दार अमेरिकन सेनाको पक्षमा चाहिँ लडेर अनि त्यसैको नाममा त्यही गद्दारको नाममा मेगासेसे पुरस्कार राखेको छ नि अमेरिकाले हो त्यही कि मेगासेसे भन्नु पर्यो अब यहाँ होइन कि मेगासेसे भन्नु पर्यो होइन भने चाहिँ यिनी उम्किने बाटो मैले चाहिँ देख्दिनँ यिनी चेपाउमा पर्छन् त्यो त्यसरी खुलेर गए पनि यिनी चेपाउमा पर्छन् जस्तो प्रदीप गेवाली केपी ओली यिनी के रहेछन् आखिर तपाईँको र चाहिँ सिआइएका सुराकीभन्दा बढी त केही रहेछन् भने त नाङ्गो भयो भने उहाँ गएर सिग्नेचर गरेर इन्डो पेसिफिकको केन्द्रीय भूमिकामा हामी काम गर्छौँ भने सही गरेर यहाँ आएर होइन भन्छ होइन यस्ता कौडीका पनि चाहिँ तपाईँको चरित्र नभएका स्तर नभएका मान्छेहरू भनेपछि अब त्यो हुन्छ र उनले त्यो प्रतिक्रिया देखाउँछन् चिनियाहरूले पनि प्रतिक्रिया देखाउँछन् चिनिया राष्ट्रपतिको सङ्केत पनि यसैप्रति थियो अब यिनले जो गरिरहेछन् र यो पोइन्टमा यो उत्कर्षमा नेपाल जान जरुरी भइसकेको थियो किन भन्छ भने यो चक्रव्यूह त धेरै लामो थियो मैले भने 47 सालको लगत्तै यिनले अर्थतन्त्र बेचेर स्वाहा बनाए नेपाललाई टाट उल्टाउन मदन भण्डारी मार्न लगाए होइन दरबार हत्याकाण्ड बनाए माओवादी युद्धमा 17,000 मान्छे व्यापार पनि थियो जस्तो इन्डिया कन्ट्रोल गर्ने पोलिटिकल मिसन मात्रै नभएर व्यापार पनि थियो यिनको शुद्ध मिसन चाहिँ तपाईँको चीन विरुद्ध एउटा ठुलो चाहिँ सैन्य स्टेसन बनाउने हो र त्यो बन्छ यो पारित भएको भोलिपल्टैदेखि बन्छ किन उनले चाहिँ सडक सुरक्षाको अवधारणा पनि त्यहाँ लेखेका छन् होइन भने त्यो सडक सञ्जालभित्र उनको आर्मी बस्दैछ चाहे त्यो सिभिल ड्रेसमा बसोस् र यसमा अर्को डरलाग्दो कुरा के छ भन्छ भने मैले अघि नै भने उनले बनाउने ट्रान्सफर्मरको सुरक्षाको निम्ति त्यसलाई परिचालन गर्न उनले इआरसी नामको एउटा विद्युत प्राधिकरण बनाउँदैछन् आफ्नो नेपालको कानुनभन्दा बाहिर एमसीसीको कानुनभित्र र अर्कोतिर उनले जो रणनीतिक सडक सञ्जाल भनेको छ त्यसलाई सञ्चालन गर्नको निम्ति उनले चाहिँ अर्को एउटा विभाग बनाउँदैछ नेपालको कानुन बाहिर र अब चाहिँ यहाँ अनौठो के छ भन्छ भने त्यो उसमा चाहिँ उ छैन ती दुईटा निकाय र एमसीसी नेपालबाट जाने वा यो प्रोजेक्ट पुरा भयो भने नेपाललाई हस्तान्तरण गर्ने कुरा छैन सम्झौतामा
त्यो 5 वर्ष सकेर अमेरिकाको हातमा दिने भन्ने कुरा छैन। उनीहरू सधैँको निम्ति यहाँ बस्ने कुरा छ। र मैले के बुझ्छु भन्छ भने, मैले बुझ्छु मतलब यथार्थ के हो भन्छ भने, जस्तो मैले सुरुमा भने नि, जस्तो 400 केबी प्रसारण लाइनको, विद्युत प्रसारण लाइनको निम्ति बिजुली त नेपालमा त छैन। अहिले पनि इन्डियाबाट किनेर काम चलाएको देश भनेपछि उनीहरूले त्यसमा पास हुने विद्युत उत्पादन नहुँदासम्मको कुरालाई बङ्ग्याएर, किन व्याख्या चाहिँ नेपालले गर्न नपाउने कुरा मैले सुनाएँ नि, होइन? अब योसँग सम्बन्धित कुनै पनि मामिला व्याख्या नेपालले गर्न नपाउने र यसबारेमा कुनै सोधखोज पनि गर्न नपाउने भनेपछि उनीहरूले त्यो सबै आफ्नो चाहिँ योजना पुरा नहुँदासम्मको निम्ति उनी ननिस्किने योजनामा चाहिँ यिनी सबै स्वतन्त्र निकाय बनाइरहेछन्। र अब सडक सुरक्षाको कुरा उठाएका छन्। अब सडकमा चाहिँ उनको मिलिटरी हुन्छ ठाउँ ठाउँमा। मैले भने मेचीदेखि 3टा विकास क्षेत्र, पहिलोको विकास क्षेत्र है मध्यमाञ्चल, पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल भनेको छ दस्तावेजमा। त्यो हेर्दाखेरि गण्डकीदेखि मेचीसम्म ओगर छ। अब यो सबै क्षेत्रभित्र अमेरिकन सैनिकहरू चाहिँ हरेक ठाउँमा तैनात गर्ने योजनामा आइरहेछन्। र झनै झनै नेपाल कहाँ पुग्यो त भन्छ भने यो पारित भएको दिनदेखि जो इराकलाई जो चाहिँ उनको सैन्य नेतृत्वले घेरेको छ नि अहिले, होइन? जस्तो अस्ति एउटा घटना भयो नि त, अब त्यही स्थिति आयो नेपालमा, आउने भयो। जस्तो यो कासिमको हत्यापछि, सुलेमानीको हत्यापछि इराकको संसदले इराकबाट सबै अमेरिका निकाल्नु भन्यो, तर अमेरिकाले त छोड्दैन। किन? सम्झौता गरेको छ। सम्झौतामा पहिल्यै फसाएको छ मान्छेहरूलाई किनेर। अमेरिकाले त त्यहाँ संसद त निरीह भयो नि त। अब किन? संसदभन्दा माथि त अमेरिकन सेना छ त्यहाँ। भने इराकबाट जसरी अमेरिका अब हट्दैन, संसदले पारित गरे पनि हट्दैन, त्यसै गरेर अब नेपालले चाहेर पनि एमसिसी हट्दैन। अब यो पारित हुने बित्तिकै त उनको त सारा शक्ति त यहाँ केन्द्रित त हुन्छ, उनको सेना केन्द्रित हुन्छ, उनको सारा मेकानिजम केन्द्रित हुन्छ भनेपछि अब यो अवस्थामा देशलाई लग्ने एउटा चाहिँ यो योजना हो एमसिसी। र यसलाई चाहिँ मेरो सुझाव त के हुन्छ भने, जस्तो त्यहाँ अहिले विवाद छ, अब जस्तो माओवादीहरू छन्, अब प्रचण्डको त मैले भन्न सक्दिनँ, भरोसा गर्न सक्दिनँ, अरू सबै एक ढिक्का छन्। एमालेभित्र एउटा पङ्क्ति त्यसको विरुद्धमा छ। त्यो केपी ओलीको गिरोहको नेतृत्वमा रहेको पार्टीलाई टुक्र्याउने चाहिँ आँट गरेर पनि यो प्रस्ताव रोक्नुपर्छ, मेरो भनाइ त्यही हो। नत्र भने यिनीहरू पनि शिकार त भुली हुन्छन् नि, उम्किन त पाइएन नि। यो देश विरुद्ध चाहिँ आएको प्रस्ताव हो पनि भन्ने, अनि देशभन्दा पार्टी माथि राखेर भोटिङमा गयो भने त यिन त यो सबै नक्कली खेल हो भने बुझिन्छ पनि। भीम रावल, देवगुरुङ जति छन् नि, यो सबै नक्कली खेल हो भने बुझिन्छ, होइन? देश ठुलो कि अब पार्टी भन्ने त प्रश्न उनको अगाडि आएर महाकाली सन्धिको हो चाहिँ देखायो नि एमसीले। होइन होइन, त्यहाँ त जानै पर्छ। यदि चाहिँ देशकै निम्ति कुरा गर्ने हो भने महाकाली सन्धिको बेला जो हो नि त्यो त जानै पर्छ। र केपीको र शेरबहादुरको जो गिरोह छ नि, यो गिरोहलाई चाहिँ तपाईँको चकनाचुर पार्नुपर्छ, होइन भने यो लडाइँ सम्भव छैन।